कञ्चनपुर जिल्लाको बनवासा क्षेत्रबाट टनकपुरबाट प्रवेश गर्ने, त्यस्तै झुलाघाटतिरबाट प्रवेश गर्ने यस्ता बिन्दुहरू छन्। त्यहाँ अलिकति प्रकोप अलिक बढ्न थाल्यो कि भन्ने सुन्नमा आएको छ। यसतर्फ ध्यान दिनुको लागि म नेपाल सरकारको सम्बन्धित मन्त्रालय र निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु र आग्रह गर्न चाहन्छु। आज मैले खाद्यान्नहरूको स्टक गर्न लागिसकेँ, जो गर्न लागिसकेँ, मास्कहरू पाइँदैनन्, यतातिर पनि सरकारको ध्यान जाओस्। सरकारले त्यो औषधिको सप्लाईलाई चाहिँ कन्टिन्युस गर्ने र जनमानसको जुन खालको एउटा त्रास थियो त्यो त्रासलाई कम गर्ने ढङ्गले सरकारले इनिसिएटिभ लिनुपर्छ। मिडियाले पनि रेस्पोन्सिबली रिपोर्टिङ गरेर जान सक्यो भने योसँग फाइट गर्न सकिन्छ भन्ने मलाई लाग्छ। सबैजना एक ठाउँमा एक द्वार प्रणाली जानु पर्यो, एउटा नगरपालिकाले एउटा गर्ने, एउटा प्रदेशले एउटा गर्ने, एउटाले अर्को गर्ने, एउटै हुनु पर्यो। नेपाल सरकारको तर्फबाट यो ट्र्याकबाट जाँदाखेरि हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरा हुनु पर्यो। एउटा लङ टर्म विषय अनुसार चाहिँ इन्डस्ट्रीहरूलाई रेस्क्यु गर्ने एउटा प्याकेजको पनि व्यवस्था तुरन्त गरौँ। जुन मुलुकबाट हामी कहाँ आउँदैछन् एन्ट्री गर्नेहरूलाई आफ्नो मुलुकले पनि चेक गरोस् र भाइरस फ्री सर्टिफिकेट दिने व्यवस्था उनीहरूले गर्ने, त्यस्ताहरूलाई मात्र एन्ट्री गर्ने र हामीले पनि त्यस्ताहरूलाई डेस्कमै रोक्ने काम गर्न थाल्यौँ भने र त्यसो पाइने बित्तिकै हाम्रो आइसोलेसन युनिटहरूको सङ्ख्या अहिले पनि हामीलाई कम लागिरहेको छ र क्वारेन्टाइनको क्षमता पनि कम छ, त्यसलाई बढाउनतिर लाग्नुपर्ने आवश्यकता अब देख्छौँ।